नमस्कार साथीहरू, म पवन आचार्य कथा वाचन श्रृङ्खलामा यहाँलाई स्वागत गर्छु। कथा वाचन श्रृङ्खलामा आज म अमेरिकी कथाकार सिन्थिया अजिकको कथा पछ्यौरी लिएर आएको छु। सिन्थिया अजिकको जन्म सन् 1928मा अमेरिकाको न्युयोर्कमा भएको थियो र उनले न्युयोर्क युनिभर्सिटीबाट सन् 1949मा स्नातक र ओहायो स्टेट युनिभर्सिटीबाट स्नातकोत्तर गरेकी थिइन्। ट्रस्ट सन् 1966मा प्रकाशित सिन्थिया अजिकको पहिलो उपन्यास हो। उनका 3वटा छोटा कथा सङ्ग्रहहरूमा द पेगन र्याबाई एन्ड अदर स्टोरिज, ब्लडसेड एन्ड 3 नोभेल्स र लेभिटेसन रहेका छन्। उनको कथा द सल अर्थात् पछ्यौरीले चाहिँ दोस्रो विश्वयुद्धमा हिटलरको यातना गृहमा लाखौँ निर्दोष व्यक्तिहरूले पाएको पीडा र ज्यान गुमाउनु परेको घटनालाई बिम्बात्मक शैलीमा प्रस्तुत गरेको छ। 3 दिन र 3 रातसम्म पछ्यौरीको सहारामा बाँचिरहेकी सानी बच्ची म्याग्डालाई करेन्टमाथि हुत्याएर निर्ममतापूर्वक मारिएपछि आमा रोजाले बलजफ्ती सहन बाध्य भएको घटनालाई यो कथामा उतारिएको छ। प्रस्तुत छ कथा द सल पछ्यौरी। चिसो, अत्यन्तै चिसो, नरकीय पीडाको याद दिलाइदिने चिसो सडकमा स्टेला अन्य 2 जनासँग हिँड्दैछ। यो सडकमाथि उनीहरू कसरी सँगसँगै हिँड्न सके होलान्? पीडाले थिलथिलिएका रोजाका 2 बक्सेस्थलमाझ पछ्यौरीमा बेरिएकी म्याग्डा ठन्डीले कुक्रुक्क परेकी छ। घरिघरि म्याग्डालाई स्टेलाले बोक्थी, यद्यपि ऊ म्याग्डाप्रति निकै ईर्ष्यालु थिए। स्टेला छातीमै टाँसिएका अपुष्ट स्तन भएकी 14 वर्षे किशोरी हो। ऊ आफै पनि म्याग्डा जस्तै पछ्यौरीमा गुटमुटिएर त्यसभित्रको न्यानोमा निदाउन चाहन्थे। रोजाका स्तनमा दुध सुकिसकेको थियो। घरिघरि म्याग्डाले हावा मात्र चुस्ती र घोक्रै चिरिने गरी रुन्थे। स्टेलालाई पनि भोकले खुब सताएको थियो। उसका घुँडा सिन्का जस्ता भएका थिए अनि कुहिना चल्लाका हड्डी जस्तै मसिना। तर रोजाको भोक भने बिल्कुलै हराएको थियो र उनलाई अनौठो प्रकारको हलुङ्गो आवाज भइरहेको थियो। उनीसँगै सडकमा यत्रतत्र हिँडिरहेका मानिसलाई भन्दा भिन्नै प्रकारको हलुको। रोजाको हलुकोपनलाई मूर्छा पारेर भुइँमा लडेको वा भनौँ छारे रोगले अचेत बनाएको रोगीसँग तुलना गर्न सकिन्थ्यो। अझ भनौँ भुइँमा टेक्दै नटेकी चतुरतापूर्वक यताउता हेर्दै हावामा मात्र यात्रा गरिरहेका देवदूत जस्तै हलुका थिइन् भोकी रोजा। यस्तो लाग्थ्यो उनी पैतालाका टुप्पाले मात्र टेकेर सलबलाउँदैछिन्। उनले पछ्यौरीको प्वालबाट म्याग्डाको अनुहारमा निहालिन्। सुरक्षित गुणभित्रकी एउटी लोखर्के। सुरक्षित? होइन। पछ्यौरीको घेराभित्रको त्यो सानो खोपीमा जो कोही पनि सजिलै पसेर त्यसभित्रको न्यानोलाई बिथोलिदिन सक्थ्यो। म्याग्डाको अनुहार गोलो थियो, खल्तीमा राख्न मिल्ने चिटिक्कको ऐना जस्तो। तर रोजाको अनुहार भने साह्रै फुस्रो थियो। ऐनाको चिप्लो सतहसँग तुलना गर्न त पटक्कै नसुहाउने। त्यसो त म्याग्डाको अनुहार पनि त रङ फेरिएर कालै देखिएको थियो, हैजाको रोगी जस्तै। आँखा वायुमण्डल जस्ता नीला थिए भने भुवादार कपालका रेशमी त्यान्द्राहरू रोजाको कोटमा टाँसिएका तारारूपी टाङ जस्तै पहेँला थिए। अब तपाईँ अनुमान लगाउनुहोस् त म्याग्डा कसकी छोरी होली? रोजाले छोरीको बचाउका लागि म्याग्डालाई कुनै एक गाउँलेको हातमा सुम्पिएको कल्पना गरिन्। त्यसो त उनले अहिले हिँडिरहेको बाटोबाट विमुख भएर सडकपेटीका कुनै स्वास्नी मान्छेको हातमा म्याग्डालाई थमाइदिन पनि सक्थिन्। तर के गर्नु, सिपाहीहरूले गोली ठोकिहाल्छन्। अपरिचित आइमाईले अचानक आफूतिर हुर्याइएको पछ्यौरीको बन्डल भुइँमा थेचारिनु पहिले सम्हालिहाल्ली भन्ने कुनै निश्चित पनि थिएन। बरु ऊ झस्किएर भाग्नेछ अनि त्यो बन्डल भुइँमा बज्रिनेछ र म्याग्डा टाउको फुटेर मर्नेछ। नरिवल जस्तो टाउको भयानक बिजोग। सानी मायालु बच्ची जो यस बखत चिच्याउन छाडेर गिजाले रोजाका दूध रहित स्तनका मुन्टाहरू च्यापिरहेकी छ। कमजोर गिजाहरूको बलियो पकड। उसको तल्लो बङ्गाराको गिजाबाट भर्खरै पलाएको सेतो दाँत सानी परीको चिहानमाथि ठडाइएको सिङ्गमर्मरको चिहाने पत्थर जस्तै चम्किरहेको थियो। अनिच्छापूर्वक म्याग्डाले रोजाका स्तनहरू पालै पालो छाडी। पहिले दायाँ त्यसपछि बायाँ। दुवै स्तनहरू रित्तिसकेका थिए। दुधको एक थोपो पनि थिएन। सुकेका दुग्ध ग्रन्थि जसलाई मृत ज्वालामुखी, फुटेका आँखा, चिसो प्वाल र अरू के होसँग तुलना गर्न सकिन्थ्यो। म्याग्डाले अब पछ्यौरीको एउटा छेउ समाई र त्यसैलाई स्तन सम्झेर गिजाले बलियो पकडद्वारा नियन्त्रणमा ल्याई। पछौरीका रेसाहरू थुकले नित्रुक्क भइन्जेल उसले चुसिरहे।
त्यो पछ्यौरी उसका लागि अब एउटा स्वादयुक्त चिज बन्यो, मानौ सुती कपडाका रेसाबाट मिठो दूध रसाएको छ। त्यो एउटा जादुगरी पछ्यौरी थियो जसले बाँच्नका लागि सङ्घर्ष गरिरहेकी एउटी बालिकालाई 3 दिन र 3 रातसम्म मर्न दिएन। म्याग्डा त्यस बखत जिउँदै भए पनि ऊ मुर्दा सरी चुपचाप थिए। तेजपात र बदामको जस्तै फरक खाले तीखो गन्ध म्याग्डाको मुखबाट वास्स बाहिर आउँथ्यो। घरिघरि आँखाका परिलहरू खुल्थे र बन्द भइहाल्थे जुन उसलाई पत्तै हुँदैन थियो। रोजाले छोरीका निला आँखामा निहालिन्। घरिघरि स्टेलाले पनि त्यसै गरी। उनीहरूका गरुङ्गा पाइला बरफ जस्तै चिसो सडकमा पालै पालो उचालिन्थे र घरिघरि उनीहरूको ध्यान म्याग्डातिरै गइरहन्थ्यो। आर्यन फलामे तारको तीखो झङ्कार जस्तै स्वर निकालेर स्टेला एक्कासी चिच्याई। एउटा जवान नरवक्सीले जस्तै उसले म्याग्डातर्फ कसरी घोरिएर हेर्दैछ भन्ने कुरा रोजाले चाल पाइहालिन्। स्टेलाले आर्यन भनेर चिच्याएको क्षण रोजालाई साँच्चैकै हामी दुवै मिलेर अब म्याग्डालाई लुस्न सुरु गरौँ भन्ने जस्तै लाग्यो। म्याग्डा हिँड्नको लागि काखबाट तल झरी, तर ऊ भुइँमै बसिरही, किनकि एक त ऊ 15 महिनाकी मात्रै थिई र अर्कोतर्फ उसका सिकुटे खुट्टाहरू आफ्नै फुलेको भुँडीलाई उठाउन सक्ने गरी दरिला थिएनन्। म्याग्डाको भुँडी हावाले भरिएको, मोटो, पूर्ण र गोलो थियो। रोजाले आफूसँग भएको पुरै खानेकुरा म्याग्डालाई दिइन्। स्टेलाले पनि केही दिइन्। स्टेला अति लोलुप बन्दै थिए। एउटा हुर्क्यौली किशोरी, तर हलक्कै बढ्ने खालकी भने होइन। रोजालाई भोकले सताउन थालिसकेको थियो, तैपनि हातका औँलालाई मुखसम्म पुर्याएर कसरी यसको स्वाद लिने भन्ने कुरा उनले छोरीबाट सिकेकी थिइन्। तिनीहरू दयामायाविहीन संसारमा थिए। रोजाभित्र भएको दयाको खानी पनि रितिसकेको थियो। उनले आफ्ना विस्मित नेत्रले स्टेलाका करङतिर हेरिन्। स्टेलाले आफ्नी छोरीका मसिना तिग्राहरूमा दाँत गाडेर मार्ने त होइन भन्ने शङ्काले रोजालाई भयभीत तुल्यायो। म्याग्डा मृत्युसँग नजिकिँदै थिए, यद्यपि ऊ पहिल्यै चैट भइसक्ने थिए। यो कुराको रोजालाई राम्रै हेक्का थियो। रोजाले छोरीको प्राण रक्षाका लागि जादुगरी पछ्यौरीको भित्रैसम्म पुर्याई र लुगलुग काबिरहेकी आफ्ना 2टा स्तनहरूमा म्याग्डालाई पछ्यौरीसँगै बेसरी च्यापिन्। फिस्टी म्याग्डा पछ्यौरीभित्र यसरी हराई मानौ उसकी आमाले उसलाई होइन पछ्यौरी मात्र च्यापिरहेकी छन्। पछ्यौरी खोज्ने हिम्मत गर्न सक्ने त त्यहाँ कोही पनि थिएन। म्याग्डा बोल्नै नसक्ने लाठी भइसकेकी थिए, अर्थात् उसको आवाज बन्द भइसकेको थियो। रोजाले उसलाई पछ्यौरीले बेरेर ब्यारेकभित्र लुकाइन् र पनि उनलाई थाहा थियो कि एक न एक दिन कसै न कसैले चुग्ली लगाइदिनेछ। अझ हुनसक्छ स्टेला आफैले म्याग्डालाई काँचै खानको लागि लुकाएको ठाउँबाट बाहिर तान्नेछ। म्याग्डा हिँड्न थाल्दा रोजालाई छोरीको अवश्यम्भावी मृत्युको आभास भइहाल्थ्यो। यसर्थ उनले रातभर म्याग्डालाई आफ्ना 2 तिग्राहरूको भारले थिचेर सुत्थिन्। कतै मस्त निन्द्रामा परिने हो कि भनेर समेत उनी खुब डराउँथिन्। सतर्क पनि भइरहन्थिन् ताकि 2 घुँडाका बीचमा पिल्सिएर छोरी मर्ने सम्भावना पनि न्यून होस्। रोजाको तौल दिनानुदिन घट्दै थियो, अर्थात् उनी र स्टेला दुवै हावा जस्तै हलुको बन्दै थिए। म्याग्डा अझै चुपचाप थिए। उसका एकोहोरो टोलाइरहेका नेत्र बाघका जस्ता डरलाग्दा र निला थिए। उसको हेराइ एकसुरको थियो। घरिघरि ऊ एक्लै हाँस्थे। हो, हाँसे जस्तो लाग्थ्यो। होइन, कसरी हाँस्न सक्छ ऊ यस्तो बेलामा? उसँग कोही पनि हाँसेको थिएन। मात्र धुवाको कालो मुस्लो उडाएर ल्याएको दूषित हावाको झोक्काले पछ्यौरीका छेउलाई प्रहार गरेको देखेपछि म्याग्डा पछ्यौरीसँगै त्यसै हाँसिदिन्थे। दूषित हावाले स्टेला र रोजाका आँखाबाट आँसु निकालिदियो। म्याग्डाका आँखा सफा र सुक्खा देखिन्थे र हेराइ अझै बाघको जस्तै डरलाग्दो थियो। उसले पछ्यौरीको यति रखवारी गरी कि रोजा बाहेक यसलाई छुने हिम्मत कसैले गरेन। स्टेलालाई त अनुमति नै थिएन। पछ्यौरी म्याग्डाको आफ्नै प्यारी नानी थिइन्, आफ्नै मायालु पाल्तु चौपाया, अर्थात् उसकी सानी कान्छी बहिनी। म्याग्डाले पछ्यौरीको एक छेउलाई हातले बटार्दै माथि उठाई र चुस्न लागि। यस्तो बेला ऊ एकदम चुपचाप र अटल हुन चाहन्थे। त्यसपछि अचानक स्टेलाले म्याग्डालाई बेरेको पछ्यौरी तानी र मर्न लागेकी त्यो बच्चीलाई चिसोमा कठाङ्ग्रिएरै मर्न बाध्य तुल्याइदिए। मलाई पनि त जाडो भयो नि, स्टेलाले प्रश्न पार्दै भने। अब भने स्टेला चिसो खप्नै नसक्ने भइसकेकी थिए। ऊ ठन्डीले लुगलुगी काँप्न थाली। चिसोले उसको मुटु नै छेड्ला जस्तो भयो। स्टेला कठोर बन्दै गएको रोजाले चाल पाइन्।
पेन्सिल जस्तै लिखुरे खुट्टाहरूमा ढलमलाउँदै म्याग्डा पछ्यौरीको खोजीमा यताउति हिँड्न लागि। ऊ लरबराउँदै ब्यारेकको सामुन्ने पुगी जहाँ बत्तीको प्रकाश फैलिरहेको थियो। रोजा तुरुन्त म्याग्डाको पछि पछि दगुर्न थालिन्। म्याग्डा अघि नै ब्यारेकभित्रको चौबाटोमा पुगिसकेकी थिए। त्यो चोक प्रचण्ड उज्यालोले चकमन्न देखिएको थियो। यो कैदीहरूको हाजिरी गर्ने थलो थियो। हरेक बिहान नबिराई रोजाले म्याग्डालाई पछ्यौरीले बेरेर पर्खालको छेउमा लुकाएर स्टेला र अन्य सयौं कैदीहरूसँगै हाजिरीका लागि लाइनमा उभिन्थिन्। कहिलेकाहीँ त घन्टौँसम्म ठडिनु पर्थ्यो। यता अलपत्र छाडिएकी म्याग्डा भने पछ्यौरी मुनि पछ्यौरीकै एउटा फेरो मुखमा कोचेर सुत्थे। म्याग्डा यसरी चुपचाप सुतेकै कारण उसलाई लिन काल छिट्टै आएन। रोजाले देखिन आज म्याग्डा आफै काल खोज्दै अगाडि बढ्दैछ। त्यही बेला एउटा अपशकुनको सङ्केत दिने डरलाग्दो खुसी रोजाका दुई हत्केलामा सल्बलाए। रोजालाई ज्वरोले निक्लोट पारेको थियो, मानौ उनका औँलाहरू दन्किरहेको अग्निमाथि छन्। आफ्ना कमजोर र मसिना खुट्टामा डगमगाउँदै घामको किरणभित्र म्याग्डा तिखो स्वरमा चिच्याउन थाले। रोजाका स्तनबाट दुध आउन छाड्दाको बेला म्याग्डाले सडकमा अन्तिम पटक जोडले चिच्याएदेखि नै उसको बोली बुझ्नै नसकिने भएको थियो। अर्थात् म्याग्डा लगभग लाठी भइसकेकी थिइन्। त्यति बेला रोजाले अनुमान लगाएकी थिइन् कि म्याग्डाको स्वर यन्त्र अर्थात् फोक्सोको भित्तामा कुनै गडबडी भएको हुन सक्छ। म्याग्डाको स्वर मात्र सुकेको होइन, सम्भवतः उसले कान समेत सुन्न छाडेकी थिए। मुर्दा जस्तै चुपचाप म्याग्डाको चेतना बिस्तारै घट्दै गइरहेको थियो र समाप्त हुन मात्र बाँकी थियो। यद्यपि आफू बेरिएको पछ्यौरी बाहिर धुवाँ मिसिएको हावा मडारिएर एउटा अनौठो आकारमा भुमरी परेको देख्दा बच्ची म्याग्डाको हाँसो फुत्किन्थ्यो। हावाको बेगले एकपटक उसको मुख उघारिदिएको थियो। टाउको र जिउमा जुम्राले उसलाई यति नमजासँग टोकिरहेका थिए कि ढाडे मुसो जत्तिकै जङ्गली हुन्थी र आत्तिँदै सडेको मासु र फोहोर खोज्दै ब्यारेकतिर पुग्थी। तर अहिले म्याग्डाको मुखबाट र्यालको लर्को चुइरहेको थियो र उसलाई केही खान मन थिएन। यो नै म्याग्डाको घोक्रो फुट्ने गरी निस्किएको पहिलो वक थियो। रोजाका स्तनबाट दुध आउन छाडेपछिको। त्यस ठाउँको डरलाग्दो सूर्यकिरणमा म्याग्डा कमजोरीले थरथरी काँप्दै थिए र उसका आफ्ना टिस्ट लाग्दा बाङ्गा पिँडौलाको भरमा यताउति हिँड्दै थिए। रोजाले यो सब देखिन्। पछ्यौरी गुमाउनु परेको पीडामा बिलौना गर्दै म्याग्डा मृत्युको मुखमै पुग्न लागेको पनि उनले चाल पाइन्। एक्कासी कसैले दिएको आदेशको लहरले रोजाका झोले स्तन झट्कारिए। तान समात यहाँले। तर म्याग्डा अर्थात् पछ्यौरी मध्ये कुन चाहिँलाई पहिला जोगाउने भन्ने कुराको निर्णय रोजाले तुरुन्त गर्न सकिनेन्। यदि उनी पहिले म्याग्डालाई बचाउन बत्तिन् भने जाडोले कपकपाएको म्याग्डाको कर्कश स्वर पछ्यौरीको अभावका कारण जारी नै रहन्थ्यो। र यदि उनी पछ्यौरी लिन स्टेलातिर दगुरिन् र पछ्यौरी फेला पारिहालिन् भने पनि यो कुनै खुसीको विषय नहुन सक्थ्यो। उनले म्याग्डालाई पछ्यौरीमा बेरेर ल्याउन सफल भइहाल्छिन् भने पनि ऊ फेरि पछ्यौरी मुखभित्रै कोचेर मुर्दा तुल्य भएर लडिदिन्थे। रोजा पछ्यौरी लिनका लागि अँध्यारो भागतिर बढिन्, जहाँ स्टेला आफ्ना मसिना अस्थिपञ्जरयुक्त शरीरलाई त्यही पछ्यौरीले बेरेर निधाएकी थिए। स्टेलाको आङबाट पछ्यौरी थुत्नासाथ उनी छोरीलाई समाउन हाजिर गर्ने निरको ठाउँनिरै बत्तिन्। हो, उनी बत्तिन्। उनको शरीर हावा जस्तै हलुका भइसकेको थियो। सूर्यको प्रचण्ड तेजले अर्को जीवात्मा अर्थात् ग्रीष्मकालका पुतलीहरूलाई समेत अत्याएको थियो। दिनको पारिलो घाम लागेको त्यो ठाउँ एकदम सुनसान थियो। इस्पातले बनाइएको छेकबारको पल्लापट्टि दुबो र गाढा रङका भायोलेट फुलका थुङ्गाथुङ्गी देखिन्थे। अझ उता टाइगर लिली चम्किरहेका थिए। ब्यारेकभित्र बर्सातमा फुल्ने फुलका कुरा चल्थे। तरल मिसिएको दिशाको लिँड तथा गनाउने खैरो र रातो रङको तरल पदार्थ माथिल्लो तलाको सुत्ने पटरीबाट लुकेर बग्थ्यो। टर्रो गन्ध मिसिएको धुवाँमा चिल्लो तैरिएको देखिन्थ्यो, जसले रोजाका छालालाई कालै बनाएको थियो। छेकबारभित्रको उज्यालोतिर मानिस गुनगुनाएको सुन्नासाथ रोजा हाजिर हुने गरेको रङ्गभूमिको छेउमा एकैछिन अडिन्। छेकबारभित्रको उज्यालोतिरबाट आए जस्तो लाग्ने यो गुनगुनलाई स्टेलाले भने एक कल्पना मात्रै हो भन्ने जिद्दी गर्दै आएकी थिए। अहिले रोजाले त्यहाँबाट साँच्चीकै मानिसहरू चिच्याएको सुनिन्। ती भोकाएका दुखी आवाज थिए। यो छेकबारबाट रोजा जति पर जान्थिन् त्यति नै जोडसँग ती आवाज उनको कानमा ठोकिन आइपुग्थे। बिलौना गरिरहेका मानव ध्वनिहरू यति स्पष्टसँग गुन्जिरहेका थिए कि तिनीहरूलाई कुनै प्रेतात्मा सम्झेर भ्रममा पर्नु त एक प्रकारको मूर्खता मात्र हुन्थ्यो। ती आवाजहरूले रोजालाई पछ्यौरी माथि माथिसम्म उठाएर हावामा फहराइदिन अनुरोध गर्दै चिच्याइरहेका थिए। नभन्दै रोजाले पनि त्यहीँ उभिएर हावामा पछ्यौरी हल्लाइदिन्। फलामका डन्डी जस्ता पाखुराले भुइँमा टेक्दै म्याग्डा निकै पल्तिर पुगेर झुलिरहेकी थिए, जसको ट्याम्के भुँडी टन्न हावाले भरिएको थियो।
ऊ जमिनमाथि हावामा थिए, अर्थात् उसलाई कसैले आफ्नो काँधमाथि बोकेको थियो। बोकिरहेको त्यो काँध रोजा र आजसम्म म्याग्डालाई बचाएर राखेको पछ्यौरीतिर नआई अन्तै मोडियो। म्याग्डाको झिनो आकृति मधुरो धुवाँले छेलिएको गहिराईभित्र पस्यो। फेरि केही बेरमै काँधमाथि एउटा हेलमेट टल्किएको देखियो। हेलमेट लगाएको एउटा काले सिपाहीले एक कैदीलाई करेन्ट दौडाएको नाङ्गा तारमा हुर्याइदियो। डरलाग्दोसँग चिच्याएका स्वर सुनिए, आमा लौन नि मरे नि, सब एकसाथ चिच्याए। म्याग्डालाई त्यस बखत रोजादेखि निकै पर पुर्याएको थियो। विशाल रङ्गभूमि कटाएर 1 दर्जन ब्यारेकको अर्कोपट्टि म्याग्डा केवल एउटा पुतली जस्तै मात्र देखी। टाढा कतै म्याग्डालाई हावामा पौडिए झैँ देखियो, मानौ एउटी पुतली हावामा सैर गर्दै सिल्भर भाइन छुन खोजिरहेकी छ। म्याग्डाको गोलो अनुहार, झ्यापुल्ले कपाल, पेन्सिल जस्ता खुट्टा, बेलुन आकारको पेट र झिक्रा जस्ता बाङ्गा टिङ्गा पाखुरा अचानक करेन्ट दौडाइएको नाङ्गो तारको छेकबारमा छतरिए। आफ्नो उडानबाट 81 करेन्टमा अवतरण गरिएपछि म्याग्डाको तिखो पागल हुङ्कार हावामा फैलियो, जसले रोजालाई घटनास्थलतिर दौडन तम तयार पारिदियो। तर रोजाले छोरीको मायालाई आफूभित्रै दबाएर त्यहीँ उभिरहन्। उनलाई थाहा थियो कि यदि उनी छोरीलाई बचाउन दगुरिन् भने उनलाई गोली ठोकिनेछ। करेन्ट लागेर मरिसकेकी छोरीको अस्थिपञ्जरलाई उठाउन खोजेमा समेत गोली ठोकिन सक्थ्यो। त्यहीँ बसेर उनले म्याग्डाका फुटेका करङसम्म सुनिने गरी फ्याउरे चित्कार छाडेमा पनि गोलीले सिधाइदिने निश्चित थियो। यसर्थ रोजाले म्याग्डाको पछ्यौरी समाइन् र त्यसलाई मुखभित्रै कोचारिन्। पछ्यौरीले उनले फुत्किन लागेको फ्याउरोको जस्तो उच्चाटलाई भित्रैसम्म धकेलिन्। यसो गर्दा उनलाई पछ्यौरीको लप्कोमा छोरीको दालचिनी र बदाम मिश्रित र्यालको स्वाद अनुभूत भयो। उनले आफू अन्तरको आहट नथामिउन्जेल, अर्थात् म्याग्डाको पछ्यौरीबाट दालचिनी र बदामको स्वाद आउन्जेलसम्म चुसिरहन्, पिइरहन्।